परम विद्वान परम श्रद्धेय मृदुभाषी कोकिल कण्ठका धनी श्रद्धेय वल्लभ चैतन्य दास प्रभुजी पनि यहाँ पाल्नु भएको छ। अब हामी श्रद्धेय प्रभुजीको मुखारविन्दबाट केही आशीर्वचन र उहाँ यस कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, त्यसै कारणले गर्दाखेरि कार्यक्रमको विषयमा पनि प्रकाश पारिदिनु हुनेछ। आनन्द त हामीलाई अवश्य नै दिनुहुन्छ, कति आनन्द दिनुहुन्छ त्यो त हजुरहरू सबैलाई थाहा छ यदि नियमित रूपमा हेरिरहनु भएको छ भने। र श्रद्धेय श्रीपाद वल्लभ चैतन्य दास प्रभुजीलाई अब म यहाँ निमन्त्रणा गर्दै केही क्षणको निमित्त ओजेल हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, जय हो। हरे कृष्ण। ओम अज्ञानतिमिरान्धस्य ज्ञानञ्जयशलाकया चस्फुलितं येन तस्मै श्रीगुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति शुभदान्तिकं वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं साग्ररघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्रीराधा कृष्णपादान् साग्रललितासि विशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते महाविष्णु स्वामिनिति नामिने। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्ति वेदांत स्वामिनिति नामिने। नमस्ते सरस्वती देव गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गोच्छ नमः। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविंदाय नमो नमः। हे कृष्ण करुणा सिंधु दीन बंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी विश्ववांसुते देवी प्रणमामि हरि प्रिय। पंचतत्वात्मकं कृष्णं भक्तरूपं स्वरूपकं भक्तावतारं भक्ताख्यं नमामि भक्तशक्तिकं। जयतां श्रुतपंगोर्मम मंदमतेर्गति मत्सरसुपदाम्बुज राधा मदन मोहनो वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। वैष्णवेभ्यो नमो नमः। समस्त आदरणीय दर्शकवृंद, आनंद कंद सच्चिदानंद वृंदावन चंद्र श्री कृष्ण चंद्र को चरणार बिंद को मकर मिलिंद को रसिक वृंद भक्तहरू, सर्वप्रथम त म यहाँहरू सबैको चरणमा जगन्नाथ फाउन्डेसन को संयोजक को हैसियतले म वल्लभ चैतन्य दास यहाँहरूको चरणमा साष्टांग दण्डवत प्रणाम गर्दछु। यहाँहरू टेलिभिजनको अगाडि भेला हुनुभएको छ, कोही अन्य ठाउँमा भेला भएका छन्, कोही आफ्नै मजामा छन्, कोही आफ्नै तालमा छन्। हामी सबै प्रत्येक क्षण कुनै कुनै कार्य गरिरहेका छौं। नहि कश्चित क्षणम अपि जातु तिष्ठत्य कर्मकृत भनेर भगवान श्री कृष्णले भगवत गीतामा भन्नुहुन्छ। कुनै पनि क्षण मनुष्य अकर्मकृत भएर रहन सक्दैन। प्रत्येक क्षण उसले केही न केही कार्य गरि नै रहेको हुन्छ। विद्यार्थीहरू विद्यालय जान्छन्, हामीहरू ठुला भएका व्यक्तिहरू कार्यालय जान्छौं, व्यवसायमा जान्छौं। साँझ परेपछि तपाईहरू टेलिभिजनको अगाडि भेला हुन्छौं भने कोही मदिराको रसमा पनि मग्न होलान्। आखिर यी सबै कृत्यहरू फरक फरक छन्, प्रत्येकका गरिएका कार्यहरू फरक छन्, तर ध्यान दिएर हेर्नुभयो भने ती सबै गर्ने कार्यको मूल कारण चाहिँ नि एकै हुन्छ। त्यो कारण हो आनन्द प्राप्त गर्नु। प्रत्येक व्यक्तिले आनन्द प्राप्त गर्न चाहन्छ। कारण के हो त? कारण के हो भने तपाई चेतन जीवसत्ता हुनुहुन्छ। हामी चेतन हौ, हामी आनन्द चाहन्छौं। मामै वांशो जीव लोके जीवभूतः सनातनः भनेर भगवान श्री कृष्णले भगवत गीतामा भन्नुहुन्छ। अर्थात समस्त जीव तत्व मेरा अंश हुन् भनेर भन्नुहुन्छ। जल
समुद्रको सागरको अंश भएको हुनाले उसलाई पोख्याइदिनुहोस्। एउटा गिलास पोख्यो भने त्यसको पनि एउटा त्यो जलको बग्ने सागरतिर नै बग्न खोज्दछ। अनि ऊ खोला बन्दछ। ठुलो ठुलो नाग बेली लिन्छ उसले जानको लागि, कहाँ? सागरमा मिल्नको लागि। ऊ कहिले पूर्वतिर लाग्दछ अनि फेरि पश्चिमतिर लाग्दछ। यसरी नागबेली खेल्दै जान्छ, तर उसको लक्ष्य त्यही हो, सागरमा गएर आफ्नो अंशीसँग मिल्नु। त्यस्तै गरिकन हामी चेतन सत्ता हौ। तपाईहरूले विभिन्न कार्य गर्नुहुन्छ। प्रत्येक व्यक्तिहरूले विभिन्न कार्यमा रमाएका छन्। कोही जुवा घरमा छन्, कोही मन्दिरमा छन्। यो कार्य फरक फरक छ, तर लक्ष्य के हो त? सबैको लक्ष्य एक हो, त्यो आनन्द प्राप्ति। अनि त्यो आनन्द भनेको त के हो? त्यो हो भगवान श्री कृष्णको चरण। तर जसरी त्यो जल सागरमा मिसिन जाँदाखेरि नागबेली खान्छ नि, किनभने उसले सोझो बाटो पहिल्याउन सकेको छैन। ऊ यता जान्छ, ठोक्किन्छ, यता होइन है भनेर यता आउँछ, फेरि ठोक्किन्छ, यता होइन है भन्दै ठोक्किँदै नागबेली खान्छ। त्यसै गरिकन हामी जीव चेतन तत्त्वहरू पनि यसरी नै नागबेली खाइरहेका छौँ। कोही मदिरा घरमा गएको छ। ऊ मदिरा घरमा किन गयो त? त्यो पनि आनन्द प्राप्तिको लागि नै हो। तर उसले त्यहाँ आनन्द पाउँदैन होला, अनि ऊ त्यहाँबाट अर्को ठाउँमा जान्छ। यसरी नागबेली खाँदै जीव अगाडि बढ्दछ। अनि हाम्रा आचार्यहरूले त्यसैले भन्छन् नि, सबै पुंसान परो धर्मो यतो भक्ति रादुच्छजे। सबै पुंसान, सबै जीवहरूको परम धर्म हो त्यो अदुच्छज, त्यो भगवान श्री कृष्णको भक्ति गर्नु। किनभने त्यो आनन्दको सिन्धु, त्यो सागर, त्यो त्यहाँ छ, त्यो श्री कृष्णको चरणमा छ। धेरै नागबेली खानुपर्ने आवश्यकता छैन। जललाई चाहिँ, नदीलाई चाहिँ। हामी त मनुष्य हौँ, हामी त्यहाँ सोझै जान सक्दछौँ। हामीलाई मनुष्य शरीर प्राप्त भएको छ। दुर्लभो मानुष देहो देही नाम क्षण भङ्गुर भनेर राजा विद्याले भागवत 11:2-29 11औं स्कन्धको 2रो अध्यायको 29औं श्लोकमा भन्नुहुन्छ। अर्थात् यो मनुष्यको शरीर साह्रै नै दुर्लभ छ है। यस्तो दुर्लभ शरीर किन प्राप्त भएको छ? यो कुनै पनि क्षण नष्ट हुन सक्दछ। म अहिले घर फर्किँदै मेरो यो शरीर नष्ट हुन सक्ने सम्भावना त्यत्तिकै छ जति म अहिले यहाँ बाँचिरहेको छु। तर मायाको भ्रम, मायाको पर्दा लागेको छ। म चाहिँ नि मेरो चाहिँ नि अहिले यो शरीर छोड्ने समय अहिले आउँदैन है भन्ने भ्रममा छौँ हामी। त्यो जलिरहेको लास, त्यो पनि जल्नुभन्दा पहिले यही नै सोच्दथ्यो, सबै जलिरहेका छन् तर म त जल्दिन है अहिले यति चाँडै। तर अहिले जलिरहेको छ। त्यो प्रत्येक लासले त्यही नै सोचिरहेको थियो। त्यो प्रत्येक अस्पतालमा रहेको, त्यो मुर्दाघरमा रहेको त्यो लासले जब जिउँदो थियो यही नै सोच्दथ्यो। उसले विभिन्न विशाल विशाल सपना बुँदेको थियो। एकपल्ट निहालेर सोचौँ न, हामी यस भूलोकमा, भूधरातलमा के का लागि आयौँ? के विवाह गर्न आएका हौँ? कि मांसाहार गरेर रमाउनको लागि आएका होला? के को लागि यहाँ आयौँ त हामी? कि भ्रमण गरेर देश विदेश घुम्नको लागि हाम्रो जन्म भएको हो कि स्त्रीले पुरुष र पुरुषले स्त्रीको सँग गर्नको लागि हाम्रो जन्म भयो यहाँ? आहार निद्रा भएर मैथुन भन्छ नि शास्त्रले। आहार निद्रा अर्थात् कम्फर्ट र लग्जरी र मैथुन, यी सुख जसले जति कमायो त्यही प्रगति हो। प्रगति भनेको के होला? के हो प्रगति भनेको? अहिलेको आधुनिक परिभाषा अनुसार त प्रगतिको संज्ञा आहार निद्रा भएर मैथुन
यसमा जति कमायो, जति जति थुपार्यो त्यही नै प्रगति। गिद्धलाई गएर सोधियो भने, ए गिद्ध, प्रगति भनेको के हो भनेर प्रश्न सोधियो भने गिद्धले के उत्तर देला? पक्कै पनि भन्ने छ, हेर त यताको गिद्धलाई, त्यसले यति धेरै सिनोबाट मासु लुच्न सफल भयो, त्यसले 3 किलो, मैले त यति मात्रै। अनि कुकुरलाई गएर, ए कुकुर, प्रगति भनेको के हो भनेर प्रश्न गरिए के उत्तर देला त्यसले? त्यसले पक्कै भन्ने छ, त्यो फलाना कुकुर, त्यसको इलाका हेर्नुहोस् त, त्यहाँ उसको ठुलो इलाका छ, उसको धेरै कुकुरनीहरू छ। अनि उसले अर्कोलाई देखाउला यसरी प्रगतिको संज्ञा, उसको इलाका, अनि उसले कति भुक्न सक्छ, यसमा उसले प्रगतिको परिभाषा ठम्याइ गरेको छ। भने हामी मनुष्यमा प्रगति भनेको के हो? व्हाट इज सक्सेस? आचार्यहरूले सतो, रजो र तमोगुणी चेतनामा हामी मनुष्य छौँ भनेर हामीलाई भनेका छन्। एउटा तमोगुणमा लतपत व्यक्तिलाई प्रगति भनेको के हो भनेर संज्ञा प्रश्न गरिए उसले के परिभाषा गर्ला? पक्कै पनि त्यही भन्ने छ नि, के छ यार जिन्दगी, आज यता मदिरापान गरौँ, यता यो स्त्रीसँग अथवा स्त्रीले यो पुरुषसँग घुमौँ, मरिलानु के छ? यही प्रगतिको संज्ञा देला। र तिनीहरूको बिचमा कम्पिटिसन होला, कसको धेरै गर्लफ्रेन्ड र बोयफ्रेन्ड, कसले धेरै मदिरा खुवाउन र खान सक्दछ, कसले धेरै आफ्नो तागतको वर्चस्व स्थापना गर्न सक्दछ। यसमै उनीहरूको अन्तर्द्वन्द्व होला र यसैलाई प्रगतिको संज्ञा देला। त्यो मानसिक चेतनामा रहेका व्यक्तित्वहरूले भने एउटा रजोगुणी व्यक्तिलाई प्रगति भनेको के हो भनेर संज्ञा प्रश्न गरिए, परिभाषाको बारेमा प्रश्न गरिए, उसले के भन्ला? पक्कै पनि भन्ने छ, मेरो कति नोकर चाकर छन्, कति गाडी छन्, त्यसको त यति धेरै गाडी छ, त्यो त यति ठुलो पदमा छ, त्यसले यति ऐश्वर्य समेट्न सफल भएको छ, यसलाई उसले प्रगतिको संज्ञा देला। र जसले जति यो कमाएको छ, पद, प्रतिष्ठा, ऐश्वर्य, सायद रत्न पार्कको टुनी खेल्नै जग्गा किने होला, अथवा धरहरा जति ठुलो घर बनाएको होला, उसलाई उसले प्रगतिको संज्ञा देला। भने एउटा सतोगुणमा अवस्थित व्यक्तिलाई गएर प्रगति भनेको के हो भनेर प्रश्न गरिए उसले के भन्ला? आफै विचार गर्नुहोस्। भने एउटा गुणदेखि माथि गुणातीत रहेको एकजना व्यक्तिलाई वृन्दावनमा गएर अथवा बर्सानामा गएर एकजना बाबाजीलाई गएर भन्नुहोस्, बाबाजी जानुहोस्, हिँड्नुहोस् काठमाडौँ, म तपाईँलाई CEO को ठुलो तलब दिउँला, नोकर चाकर दिउँला, गाडी दिउँला, महिनाको 5 लाख रुपियाँको तलब दिउँला, के उसले के भन्ला? उसले पक्कै भन्ने छ, ओहो माया। ऊ आफ्नै हरि नामको अन्तर्द्वन्द्वमा हुन्छ। त्यो बाबाजीले, उसले, फलानाले यति हरि नाम लिएको छ, मैले यति मात्र लिन सकेँ, आज यो कम्पिटिसनमा ऊ रहन्छ। हेर्नुहोस् त प्रगतिको संज्ञा। यो प्रगति भनेको तपाईँको चेतना हो, र चेतनाले कस्तो हुलमा तपाईँ हुनुहुन्छ, त्यो हुलहरूले के स्वीकार गरेका छन्, त्यही तपाईँको प्रगतिको परिभाषा हो। तसर्थ यो अहिले जुन परिभाषामा हामी छौँ, यसलाई छोडेर वास्तविक परिभाषातर्फ हामी उन्मुख हुने हो कि? प्रत्येक क्षण मृत्युको नजिक हामी जाँदैछौँ। ह्याप्पी बर्थडे टु यु भनेर हामी सबैले मनाउँदछौँ। हामी सबै, म आज 35 वर्षको भएँ, 36 वर्षको भएँ, म 50 वर्षको भएँ भनेर आफ्नो जन्मदिन मनाउँदछन्। तर हाउ मेनी डेज लेफ्ट, कति दिन मलाई यस भू धरातलमा रहन बाँकी छ भनेर कसले सोचेको छ होला? तपाईँको जन्मदिन तपाईँलाई याद दिलाउनको लागि हो कि यस मनुष्य शरीर लिएर यस भू धरातलमा त आएको, अब यति दिन बाँकी छ है, दिस मेनी डेज लेफ्ट। नेपालीहरूको सरदर उमेर कति? 70-75 वर्ष। भने तपाईँ 50 वर्षको हुनुहुन्छ भने अब 25 वर्ष बाँकी छ है भनेर हामी
हिसाब गर्न किन सक्दैनौ? अनि त्यस अनुरूप आफूलाई अगाडि बढाउन किन सक्दैनौ? फेरि यहाँ प्रश्न गर्छन् व्यक्तिहरूले, मृत्यु आउँदैछ भनेर के सबै कामकाज छोडिदिने हो र? अवश्य पनि होइन। मृत्यु नजिक आउँदैछ भनेर त्यसबाट ज्ञान लिने, बाघ अगाडि आउँछ भने दुईवटा तरिका हुन सक्दछ। बाँदरले के गर्छ? अगाडि बाघ आयो भने आफ्नो मुन्टो बालुवा मुनि गाड्दछ अरे, अनि सोच्दछ बाघ छैन भनेर, त्यसरी ऊ खुसी हुन्छ भने अर्को तरिका छ, त्यो बाघ अगाडि आइपुग्यो भने त्यसलाई प्रत्यक्ष हेर्ने। अध्यात्मले के भन्छ? मृत्यु आउँदैछ भने त्यसलाई हेर, मुन्टो नलुका तल। सांसारिकतामा अल्झिएर बस्नु भनेको आफ्नो मुन्टो लुकाउनु सरह हो। तर दूरदर्शी बनाऊ भन्छ अध्यात्मले। मृत्युपछि पनि जिन्दगी छ है। बासांची जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो प्राणी तथा शरीराणि विहाय जीर्णानि अन्यानि संयाति नवानि देही भनेर भगवान श्रीकृष्णले जसरी पुरानो प्रस्त परित्याग गर्दछ व्यक्तिले, त्यसै गरिकिन उसको मृत्यु पश्चात उसले अर्को शरीरको लागि ऊ जान्छ भनेर यति ठुलो अक्षरमा लेख्नु भएको छ भगवत गीतामा। त्यो भन्दा भन्दै पनि हामीहरू शङ्का गर्छौँ। एउटा कुरा मलाई भन्नुहोस्, एउटा कुरा म प्रश्न यहाँहरूलाई सोध्न चाहन्छु। म भन्छु मृत्युपछि गति छ, र कोही व्यक्ति भन्छन् मृत्युपछि थाहा छैन। अब एकपल्ट विचार गरेर हेरौँ न, के को आधारमा हामीले यो कुरा भनिरहेका छौँ? मैले श्रीमद् भगवत गीताको आधारमा यो कुरा भन्दैछु भने नदेखेको, कोहीले पनि मरेपछि के हुन्छ भनेर थाहा नपाएको त्यो ज्ञान त्यो व्यक्तिले मलाई थाहा छैन अथवा हुँदैन भनेर कसरी भन्यो? हुँदैन भन्नको लागि पनि तथ्य चाहियो नि। स्वर्ग नर्क आदि छैन भनेर भन्नको लागि पनि कुनै तथ्य चाहिन्छ। कोही पनि फर्केर आएका छैनन्, हेरेर आएका छैनन्। तर छैन भनेर यदि कसैले भन्छ भने कहाँबाट थाहा पाइस् त भनेर सोध्ने अधिकार त हामीसँग छ नि। त्यतिखेर उनीहरूले के भन्छन्? उनीहरूलाई थाहा नै छैन। प्राइभेट मेन्टल स्पेकुलेसन भनेर हाम्रो गुरुदेव प्रभुपादले भन्नुहुन्थ्यो। उनीहरूको आफ्नै विचारबाट आफै सोचेर भनिदिए मरेपछि केही पनि हुँदैन, स्वर्गलोक नर्कलोक केही पनि हुँदैन, तर थाहा नै छैन, त्यसै बोलिदिए। तर हुन्छ भनेर म बोल्छु, मैले मेरो आफ्नै बुद्धिले भनेको होइन, मैले शास्त्रलाई आधार मानेर भनेको। यति मात्र कहाँ हो र? तपाईँ आफ्नै तर्कले सोच्नुहोस् न। यदि हामी मनुष्यले, तुच्छ मनुष्यले त झ्यालखाना बनाउन सक्छौँ भने यति ठुलो विश्व ब्रह्माण्ड जसले चलाएका छन्, के उनले झ्यालखाना बनाएका छैनन् होला र? त्यही हो नर्क भनेको। तसर्थ शास्त्रबाट अगाडि बढौँ, भगवान श्रीहरिमा आफ्नो मन समर्पित गरौँ। भगवान श्रीकृष्ण उहाँमाथि आफ्नो सर्वस्व सुम्पियौँ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज भनेर भगवान श्रीकृष्णले हामी सबैलाई आह्वान गर्नुभएको छ। यसरी हात फिजाएर बोलाउनु भइरहेको छ। उहाँले धेरै ठुलो हामीबाट आशा राख्नु भएको छैन। बस के गर्ने त? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी यावत गुणहरू जुन छन् नि, त्यसलाई दबाऊ, त्यसलाई मप्रति लक्षित गराइदेऊ। यसमा काम, क्रोध, लोभ, मोहमा पनि लोभ चाहिँ नि राजा हो है। किनभने लोभले गर्दाखेरि नै कामना हुन्छ। अथ केन प्रयुक्तयं पापम चरति पुरुषः भनेर प्रश्न गर्छन् नि अर्जुनले। किन मनुष्यले पाप कर्म गर्दछ? काम एष क्रोध एष रजोगुण समुद्ध भव। यो रजोगुणबाट उत्पन्न हुने काम, क्रोध, लोभ, मोह। अनि यो क्रोध किन आउँछ? क्रोध किन आउँछ भने जब लोभ गरेको वस्तु उसले पाउँदैन त्यतिखेर उसलाई क्रोध आउँदछ। अनि लोभ त लोभ भइगयो र मोह पनि लोभकै एक प्रतिरूप हो। अर्थात् काम, क्रोध, लोभ र मोह यसलाई हामीले श्रीकृष्ण लक्षित गरौँ।
अनि हाम्रो इन्द्रिय, हाम्रो अन्तस्करण शुद्ध हुन्छ, हामी शुद्ध हुन्छौँ। अनि हाम्रो हृदयमा रहेको त्यस हरि जुन पहिलेदेखि तपाईँको हृदयमा छ, उनको महसुस हुन्छ। यो कुरा स्पष्ट हामीमा हुनु पर्यो। अब यो लोभ त काम, क्रोध, लोभ, मोहमा लोभ महत्त्वपूर्ण रहेको छ भने लोभलाई कम गर्ने कसरी त? त्यसको एक उपाय छ, त्यो हो दान। यो गजबको एउटा विशेष साइकल छ। दान गर्ने बित्तिकै के हुन्छ त? तपाईँको दान गर्ने बित्तिकै लोभीपनमा कमी आउँदछ। हामी मनुष्यहरू लोभी छौँ, अनि लोभीपनमा कमी आउनु भनेको स्वतः काम, क्रोध, मोह इत्यादिदेखि पनि रहित हुन जानु हो। काम, क्रोध, लोभ, मोहबाट रहित हुन जानु भनेको अन्तःकरण शुद्ध हुनु हो। अन्तःकरण शुद्ध हुनु भनेको श्रीहरिको प्रत्यक्ष महसुस हुनु हो। श्रीहरिको प्रत्यक्ष महसुस हुनु भनेको मनुष्यको वास्तविक जन्म सार्थक हुनु हो। मनुष्यको वास्तविक जन्म सार्थक हुनु नै तपाईँको अन्तिम लक्ष्य हो। यसरी यो एउटा चेन हुन्छ नि, चेनको रियाक्सनमा छ। तसर्थ यहाँ हाम्रो दानको महत्त्व छ। दान पनि तमोगुणी, रजोगुणी, सतोगुणी, गुणातीत दानहरू हुन्छन्। हाम्रो देश नेपालमा सल्यानटारमा, धादिङ जिल्लाको त्यहाँ हामीले मन्दिर बनाउने सङ्कल्प गरेका छौँ, जुन स्थान स्वयं नरसिंहदेवको लीलास्थली हो, जुन पुराणमा नै वर्णित रहेको रहेछ। हाम्रै देश नेपालमा सुन्नुहोस् मात्रै, भारतवर्षको भरतपुर त राजा भरतको राजधानी हो भन्ने कुरा पनि हाम्रा विद्वानहरूले प्रमाण सहित प्रस्तुत गरेका छन्। भने नरसिंहदेव स्वयंले लीला गरेको स्थली, त्यहाँको मन्दिर जुन लिच्छवीकालीन 1400 वर्ष पुरानो, त्यो पनि भत्किएछ। भने त्यस्तो मन्दिर निर्माण गर्नको लागि त्यहाँ मेरा परम मित्र मात्र होइन, मेरा शिक्षा गुरु पनि म मान्दछु, उहाँलाई परम पूजनीय श्रीपाद कृष्णदास ब्रह्मचारीज्यूले सङ्कल्प गर्नुभएको छ। उहाँले जबसम्म मन्दिर बन्दैन, बरु म खुला आकाशमा शुद्ध छु भनेर सङ्कल्प गरेर अगाडि बढ्नु भएको छ। एउटा यज्ञ गर्नुभयो मन्दिर निर्माणको लागि। अचम्म भयो, यज्ञ समाप्त हुने बित्तिकै अचम्मसँग धेरै व्यक्तित्वहरूको हातहरू मन्दिर निर्माणको लागि पुगेका छन्। मेरो अन्तर हृदयमा पनि अचम्मसँग मन्दिर बनाउनु पर्छ है भन्ने कस्सी जागृत भयो। सबैमा भएको छ। हाम्रो ईश्वर कृष्ण महाराज यस टेलिभिजनबाट सम्पूर्ण सहयोगले अगाडि बढ्नु भएको छ यस कार्यको लागि। मन्दिर बन्नु पर्दछ, जसरी पनि बन्नु पर्दछ। पहिलो चरण पुरा पनि भइसकेको छ, जग हाल्ने काम पुरा भइसकेको छ। र मैले अघि भर्खर यहाँहरूलाई दान गरेर कसरी श्रीकृष्णसँग सम्बन्ध छ त्यसको एउटा चेन देखाएँ। र यही परिप्रेक्ष्यमा म यहाँहरू सबैलाई दान दिनको लागि आग्रह गरेँ है। कृपया केही छ आफूसँग छ भने दान गर्नुहोस्। त्यो दान गरेर यो मन्दिर बनाउनमा आफ्नो केही शक्ति लगाउनुहोस्। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। यो शरीरलाई छोडेर जान्छौँ हामी। त्यहाँ पुगेपछि यमराजको अगाडि कड्किएर मैले यसो गरेको छु है भनेर छाती ठोक्ने साहस गर्नुहुन यहाँहरू सबैलाई आग्रह गरे। यति भन्दै म यो माइक हाम्रो प्रभुजीलाई हस्तान्तरण गर्न चाहे। आजदेखि 7 दिने भागवत पनि हुन लागेको छ हाम्रो परम पूजनीय गुरुज्यूबाट। यति भन्दै म यहाँहरूसँग बिदा लिने आज्ञा चाहन्छु। हरे कृष्ण।